आदरणीय यस संकल्प साकोसको 18औं स्थापना दिवसको अवसरमा पाल्नु हुने तपाईँ सम्पूर्ण अतिथिजीहरू, साकोसको निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सम्पूर्ण शेयर सदस्यजीहरू, म यस उद्घाटनको कार्यक्रमलाई जोडदार तालीका साथ यहाँको सहभागिता जनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले 17औं वसन्त पार गर्दै आजदेखि संकल्प साकोस 18औं वसन्तमा प्रवेश गरेको छ। म यहाँ उपस्थित सम्पूर्णलाई साकोसको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हामी एउटा कलिलो संस्थाको रूपमा आजभन्दा 17 वर्ष अगाडि स्थापित थियौँ। आज हामी परिपक्व संस्थाको रूपमा 18 गरिदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद दिँदै 18औं स्थापना दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। आदरणीय